आज सन्तोषले भन्छ वेयर आर वी गोइङ टुडे? आज चाहिँ हामी दानाबारी धरान इन्टरनेसनल कलेजबाट हाइकिङ गर्दैछौँ। हाम्रो कलेजले चाहिँ अर्गनाइज गरेको छ, त्यसको लागि जाँदैछौँ। अहिले चाहिँ साथीहरू भेट्न बगरकोटमा। हाम्रो भाइ कस्तो लाग्दैछ आजको डे? एकदमै रमाइलो लागिरहेको स्कुलबाट लगेर होइन कहिले काहीँ यस्तो खालको इभेन्टहरू गरिराख्नुपर्छ, घुमफिर गरिराख्नुपर्छ। भाइ भेरी सनी डे। आज हामी सनबर्न हुन जानु आँटेको छौँ। नमस्ते, हामी चाहिँ एकदमै विकट ठाउँमा आइपुगेको छौँ। अब यहाँ यस्तो बाढी पहिरो देखिराख्नु भएको छ, एकदम गाह्रो क्या यहाँ आउनु चाहिँ। अब रात बाँड्नु लागिदिन्छौँ हामी।